नमस्कार, म विक्रम आदि राई अखिल भारतीय गोर्खालीग केन्द्रीय समिति को पक्षबाट आज हजुर समक्ष उपस्थित भएको छु। विशेष के जानकारी हजुरहरुलाई दिन चाहन्थ्यो भने हाम्रो जुन चाहिँ पूर्व निर्धारित अनसनको कार्यक्रम थियो, आमरण अनसनको कार्यक्रम, त्यो कार्यक्रम विषय पनि सम्बन्धी पनि जानकारी थियो। विशेष के थियो भने सांसद माननीय सांसद राजु विष्टज्यूको जुन चाहिँ कार्यशैली छ अनि उहाँको उपलब्धिहरू छ, त्यो त्यसको जुन चाहिँ समीक्षाको निम्ति, त्यो कार्यशैली अथवा त्यो उपलब्धिहरू जान्नको निम्ति, जनता समक्ष राख्नको निम्ति हामीले उहाँलाई प्रश्न खडा गरेका थियौँ। अनि त्यो प्रश्नको जवाबमा उहाँले त्यस्तो राम्रो प्रतिउत्तर प्रतिक्रिया नदिँदा हामीले यो अनसनको कार्यक्रम उहाँबाट सत्य कुराहरू निकाल्नको निम्ति गर्न मजबुर बन्यौँ। विशेष के थियो भने कार्यक्रम हाम्रो 1 र 2 तारिक अगस्तको धरनाको कार्यक्रम थियो, जुन कार्यक्रम कतिवटा प्रशासनिक असुविधाहरूको कारणले गर्दा हामीले रद्द गर्नु पर्यो। अनि सँगसँगै 3 तारिकदेखि सुरु हुने जुन चाहिँ अनसन थियो, त्यो अनसनलाई हामीले 1 तारिकदेखि नै गर्ने निश्चय गरेको छौँ, भोलिदेखि गर्ने निश्चय गरेको छौँ। अनि यो अनसनमा हाम्रो पार्टीका महासचिव श्रीमान एसपी शर्माज्यू एक्लै नै बस्नुहुनेछ। अनि अनसनको विषयमा बोल्न पर्दा, अनसन कार्यक्रम हामीले राजु विष्टज्यूको उपलब्धिहरूलाई प्रश्नचिह्न खडा गर्न गरेर चाहिँ गरेका थियौँ। जुन प्रकारले राजु विष्टज्यूले एउटा प्रतिक्रिया, नकारात्मक प्रतिक्रिया दिनुभयो, त्यसको जवाबमा हामीले यो अनसन नगरी नहुने खालको परिस्थिति पैदा भयो। अनि शर्तहरू पनि हामीले अनसनमा धेरै नै एउटा जनसाधारणलाई एनलाइटेन गर्नको निम्ति, जनसाधारणले जान्ने अधिकार छ अनि जनसाधारणले उहाँको कामको विषयमा जानकारी पाउनुपर्छ भन्ने खालको नै शर्तहरू हामीले राखेका छौँ। विशेष पहिलो शर्त के हो भने, यो अनसन तबसम्म लागु अथवा जारी रहनेछ जबसम्म राजु विष्टज्यूले, हाम्रा सांसदले हाम्रो अगाडि आएर लिखितमा, उहाँले अहिलेसम्म भाजपाले भोट जितेको बेलामा जुन चाहिँ मेनिफेस्टोमा, चुनावी घोषणा पत्रमा सम्मिलित गरिएको हाम्रो क्षेत्रको 2 मुद्दा थियो, एउटा 11 जनजाति अनि अर्को पिपिएसको मुद्दा थियो, त्यो 2 मुद्दाहरूमा राजु विष्टज्यूले अहिलेसम्म कतिको काम गरे अनि प्रक्रिया कहाँसम्म पुग्यो, 11 जनजातिको मुद्दा फत्ते हुनको निम्ति प्रक्रिया कहाँ पुग्यो अनि पिपिएसको निम्ति प्रक्रिया कहाँ पुग्यो, यो चिज उहाँले स्पष्ट रूपमा लेखेर दिनुभयो भने अनि सन्तुष्ट हुने खालको नै अब जवाब हुनु पर्यो। त्यो जवाब आइसकेपछि मात्रै यो अनसन उठ्नेछ। यदि यसो हुँदैन भने, दोस्रो नम्बरमा, यदि उहाँले काम गरेको हुनुहुन्न भने, काम गर्दा के बाधाहरू भयो उहाँलाई, कहाँनिर अप्ठ्यारोपनहरू भयो, अनि यदि उहाँले काम गर्न चाहेको खण्डमा फर्दर अगाडि के कस्ता सहयोगहरू उहाँलाई चाहिन्छ सांसद हुनको नाताले, यी चिजहरू उहाँले लेखेर दिनु पर्यो, होइन? अनि त्यो भइसकेपछि यो पनि उहाँले गर्न सक्नुहुन्न भने, अर्को कुरो पनि हामी उहाँलाई अप्सन राख्छु, अहिलेसम्म उहाँले लेखेर दिनु पर्यो, मैले काम गरिनँ, थर्ड अप्सनमा मैले काम गर्न सकिनँ, कारणहरू लेख्ने पर्याप्तै एउटा मौका दिएको छौँ, दोस्रो शर्तमा के कारणले काम भएन भन्ने कुरो उहाँले लेखिसक्नु, अनि अहिलेसम्म मैले काम गर्न सकिनँ, अब म काम गर्छु, अनि आउने डेडलाइन यति बेलासम्म म काम गर्छु, म प्रक्रिया सुरु गर्छु भन्ने 2024 डेडलाइन हामी मान्दैनौँ। यो आउने जुन चाहिँ विन्टर सेसन छ, त्यो विन्टर सेसनमा उहाँले कुन पक्षेप लिनुहुन्छ, यी 2 मुद्दाहरू विषय लिएर, 11 जनजाति अनि पिपिएसको मुद्दा विषय लिएर उहाँले कुन पक्षेप लिनुहुन्छ अनि के सहयोग चाहिन्छ, त्यो चिज उहाँले रिटर्नमा दिनु पऱ्यो हामीलाई, अनि यो अनसन उठ्नेछ। अनि यी तिनै चिजहरू उहाँले गर्न सक्नुहुन्न भने, उहाँले राजीनामा दिनुबाहेक अरू कुनै विकल्प रहँदैन, उहाँले 4 नम्बरमा राजीनामा दिएपछि मात्र यो अनसन उठ्नेछ। अनि त्यति मात्रै नभएर, अब यो अनसनको क्रममा यदि कुनै पनि अप्रिय घटना घट्छ, यदि हाम्रो पार्टीका मूल सचिव जो अनसनमा बसिराख्नु भएको छ राजु विष्टज्यूको जवाब पर्खेर, उहाँको स्वास्थ्यमा कुनै प्रकारको गडबडी हुन्छ, उहाँको स्वास्थ्य बिग्रिन्छ, उहाँलाई कुनै पनि शारीरिक नोक्सानी हुन्छ, केही पनि अप्रिय हुन्छ भने, त्यसको पुरापुरी जिम्मेवारी सांसद राजु विष्टज्यू हुनेछ। लगायत राजु विष्टज्यूलाई 2019 जसले राजु विष्टज्यूको पक्षमा भोट मागेका थिए, जति पनि गठबन्धनमा, त्यति बेलाका गठबन्धनमा सामेल थिए जति पनि राजनीतिक दलहरू,
उनीहरु पनि जिम्मेवारी हुनेछन् अनि जति पनि अराजनैतिक संघ संस्था व्यक्ति व्यक्तित्व राजनीतिक अराजनैतिक व्यक्ति व्यक्तित्वहरु बाजुविष्टको पक्षमा अब भोट माग्न गाउँ गाउँ पसेको छ यी सबै व्यक्तिहरु संगठनहरु यो अप्रिय घटनाको जिम्मेवारी बन्नेछन् अनि अब अर्को कुरा किन हामीले यति जोर जबरजस्ती गरेर यति जोर दिएर हामीले यो काम गर्दै छौ भन्दाखेरि वास्तवमा यो धर्म हाम्रो होइन यो धर्म हाम्रो होइन पार्टी हाम्रो हुन सक्छ लोकतन्त्रमा विपक्षको उत्तरदायित्व हुन्छ त्यो उत्तरदायित्व हामीले निभाउँदै थियौ यो भन्दा अगाडि पनि तर यो धर्म सबैभन्दा पहिला विपक्षको भन्दा पनि पहिला चाहिँ गठबन्धनमा जति पनि दलहरू हुनुहुन्छ उहाँहरूको थियो तर उहाँहरूको गठबन्धनको दलको नेताहरूले नेतृत्वहरूले आफ्नो गठबन्धनको भूमिकालाई छोडेर बिर्सिएर उहाँहरूले राजु विष्टको खुट्टा मालिस गर्नुपट्टि लागिसकेपछि उहाँले आफ्नो धर्म राजनीतिक धर्म भुलिसकेपछि उहाँको जातीय राजनीतिक धर्म भुलिसकेपछि गोर्खा लिगले अगाडि पछेप नलिई भएन त्यस कारणले गर्दा उहाँको गठबन्धनभित्रको दलहरूको असफलताको कारण नै आज गोर्खा लिग अगाडि आएर यसरी पछेप लिनु परेको भन्ने कुरो पनि हामी स्पष्ट रूपमा राख्न चाहन्छौँ सबैको अगाडि अनि अन्य कुराहरू पनि छ पिपिएसको कुरा नगरौँ किनभने पिपिएसको केही टुङ्गो छैन सरकारले के भनेर पिपिएस लेखेको त्यो पिपिएस भनेको के हो कस्तो हुन्छ न नाक टुङ्गोमा छ न नाक नाक्छ थाहा छ हामीलाई न त्यसको टुङ्गोको नाम थाहा छ हामीलाई केही पनि थाहा छैन पिपिएस विषय लिएर अनि पिपिएस विषय के हो पिपिएस भनेको के हो भनेर सोध्ने हिम्मतसम्म अहिले गठबन्धनको दलहरूसँग छैन अनि पिपिएस विषयलाई म अलिकति पर सारेर 11 जनजाति जुन चाहिँ एकदमै के भन्छ सम्भव छ त्यो 11 जनजाति विषय लिएर पनि म प्रश्न खडा गर्न चाहन्छु यहाँ यो अनसनमा आउनुको कारण एउटा 11 जनजाति पनि हो 11 जनजातिको मुद्दा विषय लिएर गठबन्धनका दल राजु विष्ट हाम्रा सांसद लगायत भाजपा अनि गठबन्धनकै दलहरू पनि स्थानीय दलहरू पनि इमान्दार छैन भन्ने कुरो हजुरहरू समक्ष म पुरा तथ्यसाथ राख्न चाहन्छु हाम्रा गठबन्धन दलका शीर्ष नेताले बारम्बार भनिरहेका छन् मिजोरामको जस्तो सजिलो छैन कम्प्लिकेसन्सहरू छ कठिनाइहरू छ त्यहाँनिर जटिलताहरू छ जटिलताहरू सरकारले बताइसकेको छ पहिला नै त्यो के जटिलताहरू छ भन्ने कुरो सरकारको पक्षबाट जुन चाहिँ अफिसियल आधिकारिक जटिलताहरू छ हामीलाई 11 जनजाति दिनुमा त्यो जटिलताहरू विषय लिएर दुईवटा कुरो चाहिँ यहाँ स्पष्ट रूपमा भनिएको छ यो आरटिआईको जवाबमा जुन आरटिआई चाहिँ यहीँबाट दार्जिलिङबाटै गरिएको थियो अनि जसको जवाब चाहिँ 2019 चुनाउ आम चुनाउभन्दा अगाडि नै आएको थियो अनि त्यो जवाबमा के लेखेको छ भन्दाखेरि यदि 11 जात गोष्ठीलाई जुन चाहिँ सम्बन्धित 11 जात गोष्ठीलाई 11 जनजातिको मान्यता दियो भने सिक्किममा पनि पुरा सङ्ख्यामा धेर सङ्ख्यामा यी जात गोष्ठीहरू नै बसोबासो गर्छन् यी जात गोष्ठीहरूलाई यदि 11 जनजातिको मान्यता दियो भने सिक्किमको जुन चाहिँ पुरानो जात जनजातिहरू छन् पुरानो जनजातिलाई यिनीहरूको सङ्ख्याले गर्दाखेरि समस्या हुन्छ उनीहरूको जनजातिको जुन चाहिँ सुविधाहरू छ मर्यादा छ त्यो माथि आँच आउँछ र उनीहरूको अधिकारमाथि आँच आउँछ भन्ने एउटा कुरा लेखिएको छ स्पष्ट रूपमा ट्राइबल मिनिस्ट्रीको तर्फबाट ट्राइबल अफेयर्स मिनिस्ट्रीको तर्फबाट जवाब आएको छ नि अर्को जवाब के आएको छ भन्दाखेरि किन हामीलाई हाम्रो यो 11 जात गोष्ठीलाई 11 जनजातिको मान्यता दिनु हुँदैन के कम्प्लिकेसन छ भन्ने जवाबमा अर्को कारण के बताइएको छ भन्दाखेरि नदिनुको कारण यदि दार्जिलिङमा अथवा यो बेल्टमा बस्ने यी 11 जात गोष्ठीहरूलाई 11 जनजाति बनाइयो भने सुख भोगको निम्ति सुविधाको निम्ति सुविधा भोग्नको निम्ति सरकारी सहुलियत भोग्नको निम्ति नेपालबाट इन्फिल्ट्रेसन बढ्छ यी दुईवटा कारणहरू देखाइएको छ यो आधिकारिक कम्प्लिकेसन हो सरकारले बताएको जटिलताहरू हो अब हाम्रो नेताहरूले अहिलेसम्म यो पनि भन्दैन कम्प्लिकेसन मात्रै छ भन्छ अब यो कम्प्लिकेसन सरकारले बताएको कम्प्लिकेसन हामीले जनता समक्ष राखिदिउँ अब हाम्रो नेताहरूले भनेको कम्प्लिकेसन चाहिँ कस्तो कम्प्लिकेसन हो जुन चाहिँ उहाँहरूले भन्नै सक्दैन कि त्यो कम्प्लिकेसन 2019 भोटभन्दा अगाडिको कम्प्लिकेसन हो कि त्यो कम्प्लिकेसन्स उहाँहरूको लागि मात्र हो जनताको लागि सरकारको लागि पनि होइन त्यो कम्प्लिकेसन्स कति बेला पैदा भयो भन्नै नहुने कम्प्लिकेसन्स कस्तो छ उहाँहरूले कस्तो खालको सम्झौता गरेर कस्तो खालको बातचितको आधारमा उहाँहरूले 2019 राजु विष्टज्यूलाई सांसद बनाएर पठाउनु भयो यी कुराहरू बडो शङ्कास्पद छ किनभने कम्प्लिकेसन सरकारले बताउँछ भने हाम्रो गठबन्धनको दलहरूलाई के समस्या छ आफ्नो कम्प्लिकेसन्स भन्नुमा यो माथि धेरै प्रश्न चिन्ह खडा हुन्छ अनि अर्को कुरा हाम्रो दलका गठबन्धनका शीर्ष नेताहरू इमान्दार छैनन् भाजपा छैनन् सांसदले काम गरेको छैन भन्ने कुरो प्रष्टै हुन्छ 2019 आफूले भोट जित्नु बित्तिकै जुन प्रकारले सांसद राजु विष्टज्यूले प्रश्न गरेका थिए ट्राइबल मिनिस्ट्रीलाई त्यो प्रश्न तिनवटा प्रश्नमा कुनै पनि प्रश्न यो ट्राइबलकै विषयमा छ जनजातिको विषयमा छ
तर प्रक्रिया मात्रै सोधिएको छ हेर्नुस् प्रक्रिया मात्रै सोधेको छ म पढेर सुनाउँछु पहिलो द स्पेसिफिक म्यान्डेट एन्ड रोल अफ द रजिस्टर जनरल अफ इन्डिया विथ रेस्पेक्ट टु आइडेन्टिफाइङ लेफ्ट आउट ट्राइब्स फर इन्क्लुजन एज द सिड्युल ट्राइब्स अफ इन्डिया पहिलो प्रश्न यसमा दार्जिलिङको 11 जनजातिको कुरा आएन दोस्रो प्रश्न द कन्स्टिट्युसन एन्ड लिगल प्यारामिटर्स अन्डर विच आरजीआई क्यान एक्सेप्ट अर रिजेक्ट रिक्वेस्ट फर इन्क्लुजन एज एसटी बाई द लेफ्ट आउट ट्राइब्स दोस्रो प्रश्नमा पनि दार्जिलिङको 11 जनजातिको विषयमा आएन खालि आरजीआईको आरजीआईमा कसरी चाहिँ यसलाई फत्ते गर्न सकिन्छ के प्रोसेजर के प्यारामिटर्सहरू छ भनेर सोधिएको छ माथि पनि रजिस्टर जेनरलको विषयमा सोधिएको छ तल अनि तेस्रो प्रश्न सोधिएको छ द डिटेल्स अफ द प्रोग्रेस मेड विथ रिलेसन टु रिभिजन अफ क्राइटेरिया एन्ड प्रोसिजर अफ इन्क्लुडिङ न्यू ट्राइब्स अन्डर एसटी लिस्ट एज रेकमेन्डेड बाई द सोसियल स्पेसियल टास्क फोर्स formed by the Ministry of Tribal Affairs under the 16th Lok Sabha. यो पनि यो प्रश्न पनि हाम्रो जुन चाहिँ 11 जनजाति हुने मुद्दासँग चाहिँ सम्बन्धित छैन यो प्रश्न खालि प्रक्रिया के छ कुनै पनि जात गोष्ठीलाई जनजाति बनाउने प्रक्रियाहरू के छ त भनेर प्रश्न गरिएको छ जसमा सरकारले राम्रोसँगले यहाँ उत्तर दिएको छ अनि यो जानकारी मतलब 2019 गठबन्धनको दलको नेताहरूसँग हुनुपर्ने हो जानकारी गराएको छ प्रोसेस के छ भनेर अनि यो जानकारी भइसकेपछि यो प्रश्नको जवाबहरू पाइसकेपछि हाम्रा नेताहरूले 2020 डिसेम्बर महिनामा जुन नाटक गरे डिसेम्बरको 17 21 तारिकसम्म त्यो जुन चाहिँ बैठक थियो अनाधिकारिक बैठक थियो अनअफिसियल मिटिङ थियो त्यति मात्रै कहाँ त्यो मिटिङबाट निस्किसकेर राजु विष्टज्यूले एउटा प्रेस सम्बोधनमा भन्नुहुँदै थियो आरजीआईलाई पत्रचार गरिएको छ सरकारको मिनिस्ट्रीको पक्षबाट त्यो पत्रचार कहाँसम्म पुग्यो हामीलाई हाम्रो 11 जात गोष्ठीलाई जनजातिमा सामेल गराउने प्रक्रिया कहाँ पुग्यो भनेर हामीले प्रश्न गरेको उहाँको कामै त्यही हो उहाँले बताउनु भएन उहाँले ओठे जवाब दिनुभयो अनि त्यही सभाको पछि दुईजना अधिवक्ताहरूले दिएको कानुन पढ्ने व्यक्तिहरूले नेताहरूले दिएको बयान सुन्नुहोस् एकजना प्रताप खातीज्यू उहाँले भन्नुभएको थियो आरजीआई सारजीआई कहाँ जाँदैन मोडालिटिजहरू कम्ती भइसकेको छ सानो चिज अड्केको छ त्यो सानो चिज त कहाँ अड्केको छ हामीले सोधेको हो त अनि उहाँले भन्नुभयो वान फाइन मर्निङ हुन्छ त्यो वान फाइन मर्निङ 21 अगाडि चुनावको अगाडि आएन जबकि राजु विष्टज्यूले 21 अगाडि ठुलो घोषणा हुन्छ भन्नुभएको थियो 21 अगाडि हुन्छ भन्नुभएको थियो प्रताप खातीज्यूले अनि आरजीआईको भूमिकालाई नकार्नु भएको थियो जबकि 2019 सोधिएको प्रश्नमा आरजीआईको रेकमेन्डेसन चाहिन्छ आरजीआईको सहमति चाहिन्छ भनेर भन्नुभएको छ त्यति मात्र नभएर नेसनल कमिसन फर सेड्युल ट्राइब्सको पनि सहमति चाहिन्छ भनेर भन्नुभएको थियो भनेदेखि किन अर्का नेता निराज जिम्बज्यूले पनि सिधा सिधी रूपमा सिधै ढाँट्नु भएको थियो आरजीआई सारजीआई पर्दैन भनेर जबकि आरजीआई पर्छ भनेर सरकारले भन्दैछ उहाँले चाहिँ आएर जनतालाई ढाँट्ने यही कारणहरूले गर्दा हामीले नेताले ढाँट्दैछ यिनीहरूले झुट बोल्दैछ यिनीहरूलाई हामीले पक्रिनुपर्छ लाइनमा ल्याउनुपर्छ मुद्दामा ल्याउनुपर्छ ढाँट्न दिनु हुँदैन भनेर यस प्रकारको कार्यक्रमहरूले गोर्खा लिगले गरेको अनि साँचो कुरो जनता समक्ष राख्ने कार्यक्रम गरेको अर्को झुट अनि अर्को कमजोरी भाजपा सरकारको के हो भने श्रीमती शान्ता छेत्रीले दुई दुईपल्ट प्रश्न गरेको छ राज्यसभामा त्यही विषय लिएर पहिलो प्रश्नमा यो दुईवटा पत्रमा के लेखेको छ भने राज्य सरकारको पक्षबाट एउटा जात गोष्ठीलाई जनजाति बनाउनको निम्ति सबैभन्दा पहिलो क्राइटेरिया बताइएको छ ट्राइबल अफेयर्स मिनिस्ट्रीले त्यो के हो भने सम्बन्धित राज्य सरकार अथवा केन्द्र शासित जुन चाहिँ प्रदेश छ त्यहाँको सरकारबाट रेकमेन्डेसन जानु पर्यो जस्टिफाइड हुनु पर्यो भनेर भनेको छ अनि रेकमेन्डेसन बङ्गाल सरकारबाट गइसकेको छ भनेर केन्द्र सरकारले स्वीकारिसकेको छ यस भनिसकेको छ भनेदेखि अब कुरा रह्यो आरजीआईको होइन नेसनल कमिसन फर सेड्युल ट्राइबको यो दुईवटाको सहमति चाहियो अनि यो दुईवटाको सहमति हुने प्रक्रिया कहाँ पुग्यो यी दुईवटालाई सहमत गराउनुको निम्ति हाम्रो 11 जात गोष्ठीलाई जनजाति बनाउनु निम्ति त्यो सहमतिको प्रक्रिया कहाँ पुग्यो राजु विष्टज्यूले भन्नु पर्यो उहाँले भन्नुभएको छ 2020 प्रक्रिया सुरु भइसकेको छ चिठी पठाएको छ त्यो चिठी पठाएर के हो भन्नु पर्यो जनतालाई अनि दुईजना भाजपाका हाम्रो तिनजना विधायकहरू हुनुहुन्छ तिनजना विधायकले यदि बङ्गाल सरकारबाट रेकमेन्डेसन गइसकेको छ भने अर्को चिज पनि हुनुपर्ने त्यो जस्टिफिकेसन यो जस्टिफिकेसन गएको छ कि छैन त्यो रेकमेन्डेसनलाई जस्टिफाई गरेको छ कि छैन त्यो सोध्ने कुरा त निरज जिम्बाज्यूको हो अब त्यो सोध्ने बेला उहाँ हलो जोत्न आइपुग्नुहुन्छ बिपी बजगाईज्यूको हो उहाँ कविता लेखिरहनुहुन्छ सोध्नु पर्यो उहाँहरूले तपाईँले रेकमेन्डेसन पठाउनु भयो बङ्गाल सरकारले जस्टिफाई गर्नुभएको भएन भनेर सोध्नु पर्यो तपाईँको दुईवटा उत्तरदायित्व छ अनि यी कुराहरू विषयमा उहाँहरूको जुन चाहिँ निराशपूर्ण
काम छ निराशपूर्ण प्रतिक्रियाहरु छ यी सब चीजहरु देखेपछि गोरखालीगले कदम अनि पछेप नली भएन भन्ने हामीले महसुस गर्यौं अनि यो अनसन कार्यक्रम त्यसैको निम्ति गरिएको अनि यो यतिको झूठहरु नेताले बोलेको झूठहरु नेताले थोपेको झूठहरु विचारधाराहरु यदि जनताले मान्ने हो भने उनीहरुको समर्थकहरुले मान्ने हो भने यो ठूलो अपराध हो आफ्नो घरमा सानो नानीले झूट बोल्दा हामी उसलाई नैतिक शिक्षा दिन्छौ भने नेताले 10 पल्ट धान्दा हामी नेताले किन नैतिक शिक्षा सिकाउन सक्दैनौ यो मेरो प्रश्न समर्थकहरुलाई चाहे त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थक होस् चाहे त्यो क्रामाकपाको समर्थक होस् चाहे कुनै पनि अन्य गठबन्धन दलका समर्थक होस् तपाईहरुलाई प्रश्न हो तपाईहरुले यदि नेताले ढाटेको झूट बोलेको कुरालाई अहिले बचाउ गर्नुहुन्छ भने त्यो ठूलो अपराध गर्नुहुँदैछ तपाईहरुले आफ्नो घरमा हुर्किँदै गरेको नानीको भविष्यको विरुद्धमा गरेको राजनीतिक अपराध हो त्यो यो अपराध मुक्त हुनुहोस् अनि आफ्नो नेताले यदि झूट बोल्दैछ भने पक्रेर उसलाई नैतिक शिक्षा दिनुहोस् कुनै पनि हिसाबले नेताको झूटको रलाई न नेताले बोलेको झूटको झूटको विषयहरुलाई चाहिँ पक्ष नलिनुस् अनि त्यसको पक्षमा बोल्ने काम नगर्नुस् यो ठूलो अपराध हो अनि यही विषय लिएर आज हामीले प्रेस भेला गरेको थियौ सुनि दिनु भएको सबैलाई धेरै धेरै धन्यवाद हजुर अनसन हाम्रो भोलि देखि नै सुरु हुन्छ मैले अघि जानकारी गरिसकेको छु भोलि 1 तारिक अगस्ट देखि अनसन सुरु हुँदैछ अनि हाम्रो अनसनमा एक मात्रै हाम्रो पार्टी महासचिव एसपी शर्मा ज्यू बस्नु हुनेछ अनि यस अनसन को जुन चाहिँ पछेप छ गोरखालीको यदि यो सही लाग्छ कसैले भने गोर फेसबुक को समर्थन देखिको लिएर अब तपाईहरु सडकमा आउनु पर्छ यदि दार्जिलिङको संस्कार राजनीतिक संस्कार झूठ मूठको राजनीतिक संस्कार ठीक गर्नु हो भने अब फेसबुक देखिको लिएर सडकमा आउनु पर्छ तपाईहरु फेसबुक देखिको लिएर प्रत्यक्ष राजनीतिमा उत्रिनु पर्छ तपाईहरु अनि जति पनि दलका समर्थकहरु हुनुहुन्छ तपाईको नेताले झूठ बोल्दैछ भने तपाईले नेतालाई नैतिक शिक्षा दिनै पर्छ चाहे उसको पार्टीबाट निक्लेर होस् चाहे त्यो पार्टीमा बसेर किन नहोस् यसको साथसाथै म आजको यो प्रेसबाट बिदा लिन चाहन्छु धेरै धेरै धन्यवाद